उतापट्टि चाहिँ गजलमुखी यो यता यो सिन हेर्नु न दाइ गाई चाहिँ यहाँनिर सिन देखेर तपाईँहरूले धुप मिल्दै हुनुहुन्छ होला मैले मिल्दैछु अब के तपाईँहरूको त कुरै सर्दम आया मान्छेको चुक्ता यो धान खसी पारेको भन्छ यसलाई चाहिँ यो यत्रो मुठा मुठा रोपेको नि यो चाहिँ धान खसी पारेको अरे क्या त्यस्तै भनेको सुन्थेँ मैले चाहिँ यस्तो यता अनुहारदेखि यता फर्काएकी पनि सिन त्यो पनि राम्रो न राम्रो यस्तो छ बाटो झोडी टेक्यो भने भौडिसक्यो भन्ने डर सो हेलो गाइज वेलकम ब्याक टु माई भ्लग स्वागत छ तपाईँलाई मेरो आजको नयाँ भ्लगमा आज चाहिँ म आली लाउन जाँदै गरेको होइन भ्लग बनाएको थिएँ गर्न बेला यो फर्स्ट भ्लगको चाहिँ फर्स्ट सुरुको ट्रिपको चाहिँ त्यो पनि आउने रहेछ कि सेन हेर्नु यस्तो बबाल यस्तो यो चाहिँ भर्खर नयाँ रोड खनेको नि त रोड त पुरानै हो अनि तर नयाँ ठुलो बडाको रोड हो त्यहीँ अगाडिसम्म बनाएको छ काकाको माडी लाउनु जाँदै गरेको हिजो चाहिँ माथितिर लगाएको थियो आज काकाहरूकोतिर जाँदै गरेको ढक्क रोड चाहिँ यत्रो छ भर्खर खनेको रोड कत्रो हलिरहेको रहेछ क्या मेरो क्यामेरा कति 6 मिटर होला 6 मिटर होला कति मिटर यो रोड चाहिँ यतिको बनेको छ अगाडि हेर्नु न अगाडि त्यो अर्को सानो त्यो कति मिटर सानो सबैभन्दा सुरुमा शाखा बाटो आउँछ नि त्यत्रो गोरेटो बाटो जत्रो देखेर चाहिँ त्यहाँनिर बाइकै नजाने जस्तो भर्खर यस्तो आउँदैछ हाम्रो त्यो बर्खाको बेला हो होइन त्यो रोडहरू बाइक पुग्दैन केही गाडी पुग्दैन त्यो माथि चाहिँ टाढो जाने बाटो हो टाढो बाटो सानो छ अहिलेको 6 मिटर भने जस्तो लाग्छ 6 मिटर पनि भन्थ्यो यो सानो रोडले गर्दा 3 मिटर हो कि 4 मिटर सो गाइज अहिले चाहिँ होइन म टक्क आली लाउने ठाउँ थोरै मास्तिर छु तल अलिअलि हिलो देखिँदैछ नि हो त्यहाँनिर आली लाउनु पर्ने चाहिँ सिन हेर्नु सिन चाहिँ बब्बा एकदम बब्बाल देखिन्छ कि यस्तो बब्बाल सिन त नि गाइज यो पारि अलिकति छ नि त्यो पारि नै त्यो चाहिँ गजरमुखी हो टक्क अब यहाँदेखि ओह्रालो राख्नुपर्ने हो यहाँदेखि ओह्रालो टुट्टु गइन्छ र डुल्लो परेर फोन क्याप चाहिँ परिरहेको हुन्छ र यो बाँसमा बच्चा बाँसुरी भने जस्तै यो धान खसी पारेको भन्छ यसलाई चाहिँ यो यत्रो मुठा मुठा रोपेको नि यो चाहिँ धान खसी पारेको अरे क्या त्यस्तै भनेको सुन्थेँ मैले चाहिँ अब के गर्नु यो चाहिँ बिउ है फेरि यसलाई चाहिँ के भन्छ भनेर नभन्नु यो बिउ हो ओ भाइ जुत्ता पनि पाउँछ त यतातिर त कति बजिसक्यो 6 बजीदेखि स्टार्ट हो तर धेरै त बजेको छैन होला यस्तो यता अनुहारदेखि यता फर्काएकी पनि सिन त्यो पनि राम्रो न राम्रो यस्तो छ बाटो झोडी टेक्यो भने भौडिसक्यो भन्ने डर त्यहाँ हालिरहनु पर्ने हो जस्तो लाग्यो मलाई त्यही हुनुपर्छ आया मान्छेको चुक्ता अब चाहिँ तल पुगेर भेट्नुपर्छ है त गाई सिन हेर्नु न दाइ गाई चाहिँ यहाँनिर सिन देखेर तपाईँहरूले धुप मिल्दै हुनुहुन्छ होला मैले मिल्दैछु अब के तपाईँहरूको त कुरै सर्दम तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ हेलो गाइज अहिले चाहिँ हामी होइन म
आली लाउने ठाउँमा हजुर आली चाहिँ यस्तो लाउनु पर्ने हो। यहाँ धेरै त छैन तर पनि आली चाहिँ अब यस्तै यहाँ लाउनु पर्ने हो। 1 2 3 4 5 6 गरेर आदि छ होला यति हो। अब यता अगाडि यसो फोन ठाडो पारौँ भने पक्कै थुक निल्नुहुन्छ। उता पारि चाहिँ गजरमुखी यो यता यो यस्तै मात्रै छ। फेरि हाम्रोतिर चाहिँ त्यहाँ माथि नि खेतै खेत छ हाम्रोतिर। मेरो घरदेखि चाहिँ निकै तल पर्छ है यो चाहिँ। त्यस्तै चाहिँ गाई छैन आली लाउनु चाहिँ कोही पनि आएको छैन। अब कतिखेर आउँछ अहिले चाहिँ एक्लै परिन्छ र घुरिन्छ कसैको नम्बर पनि छैन। सो गाई छैन अहिले चाहिँ 2टा 3टा आली लाएर आयो। कोदाली भाँच्छ गाई हेरौँ न। अब चिनी यस्तो बेड पुरानो भएको थियो त्यसको अब यो सानो कोदालीले लाउनु पर्ने भन्यो त्यो लाउँ बेड भएकोले। सो आली लगाएको भिडियो चाहिँ बनाउनु पाउँदैन किनकि अप्ठ्यारो छ ठाउँ। अनि यहाँ फोन राख्ने पनि कुनै ठाउँ छैन। फोन राखेर भिडियो बनाउँ भने मान्छे पनि थोरै आली लाउनु धेरै छ त्यही भएर अहिले चाहिँ आली लगाइसक्यो। 7 बजीदेखि लाग्यो 8 9 साढे 9तिर लगाइसक्यो। यस्तो चाहिँ अघि बिहान कस्तो चाहिँ अहिले यस्तो भइरह साह्रै राम्रो देखिन्छ। के छ काका आज मैजारको दिन के काट्नु हुने त नि तपाईँको साथी बोका अरे लगाइसकिँदैन होला जस्तो लागेको थियो। तल तल गहिरीमा पनि छ निकै। ए जिउको हालत चाहिँ यस्तो कोदाली पनि भाँचिहाल्छ। अब यहाँदेखि घर जानुमा चाहिँ 15-20 मिनट लाग्छ। सुरु हिँड्दा पनि ट्याट लाएर केलाई घाँस काका ओ काका बाछाहरू अब चाहिँ यस्तै घाम लाग्छ होला। मिलाने काकाले घाँस बोकेपछि यस्तो चाहिँ बाटो चाहिँ अप्ठ्यारो पुरै जङ्गल भएछ यहाँ। फाड्ने बेला भएछ त्यो मिसिन ल्याएर। अहिले चाहिँ काकाको घर आइपुग्यो। यहाँ चाहिँ कहाँ माछा छ हौ खोइ कसले रोपेको होला अलिअलि। यो पोखरीमा चाहिँ यो सुन्तलामा दबाई हान्नुपर्छ हौ के हो यो पोखरीमा चाहिँ के छ हौ? भित्ती हो भित्ती यो ठुलो चाहिँ के हो यो अमिलो गोरुलाई गर्मी हुँदैन। कसको तपाईँहरूको कि कतिमा ल्याउनु भएको? 2टा सोरा दाउनु भएको तपाईँले दाएको कि उताबाट दाएको? एउटा किन्नु भएको कि 2टै जोडी किन्नु भएको? ढुकुर कहाँ छ अरे? यहाँनिर ढुकुर रहेछ। ठुलो भइसकेछ नि उड्छ यो खोल्दिन। एउटा यहाँ ठुलो ढुकुर रहेछ। ए जाँदा उड्नु खोज्दो रहेछ। यहाँनिर डनहरू रहेछ 2टा।
खै काकी जहाँ लिनु पोखराको थारा रहेछ काकाको घर चाहिँ यही हो सो गाइस अब चाहिँ खाना खाइन्छ अनि घर लागिन्छ सो गाइस अझै म खाना खाइसकेर अब घरतिर लागेँ अहिले 10:30 भयो खाना खाएको भिडियो बनाइएन किनकि मलाई लाज लाग्थ्यो लाज लाग्छ नि त भिडियो बनाउने रेन्ज लजाएर भन्छ होला मान्छेहरूले अब त्यो बानी बनाउँदै गएपछि बानी भएपछि बिस्तारै हुन्छ होला सुरुमा त लाज लाग्छ त्यस्तै हुन्छ त्यही हो अब घर गएर फेरि एकछिन बसेर हालिलाउनु पर्छ 10:30 यस्तो छ सिन आज बोर घाम लागिरहेछ यता खेत पो बिरहेछ त खेत बनाएछ 10:30 को सिन चाहिँ यस्तो छ है सिन चाहिँ जियोस् बबाल देखिन्छ त्यो लाग्दा पनि बबाल नलाग्दा पनि बबाल यस्तो माथि के हो कि नि यस्तो लगाउने कि माथि डाँडा यस्तो टुपी छेकिरहन्छ क्या पारि डाँडा छोपिराख नि त्यस्तै यस्तो छ यहाँ चाहिँ यहाँ खेत थिएन खेत बनाएछ बिराएर यसपालि नै बनाएको होला घरको चाहिँ यो माथि गएर यो बिचमा चाहिँ घर थियो यो बिचमा घर थियो यहाँ माथि बिरुवा लगाएको छ टन्नै त्यही हो होइन यस्तो छ तपाईँ गजौँगी फेरि आमा सराब नुन्छ होला नि यस्तो सिन देखेर सो मेरो आजको भ्लग यस्तै हो अब राम्ररी किन बनाउनु मन पराउने लाइक शेयर सब्सक्राइब चाहिँ हालिदिनु होला गाइस थ्याङ्क यू फर वाचिङ माई भिडियो बाइ बाइ